हामी कहाँ जानु लाग्यो आज हामी भन नि त लेक साइडमा पिकनिक खानु लाग्यो। तिमीले के बोकेर खाने मलाई त केही बोकेको छैन। बाई गर मामालाई मामा त जान्न अरे के रेडी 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 भयो रेडी टु गो भन न रेडी टु गो भन न हामी चाहिँ अन द वेमा छौँ आज हामी के गर्छौँ भनेर देखाउँछु हजुरहरूलाई पोखरी हो तर माछा नै छैन त्यो पिङहरू नि छ है र है ए माइती पुलिसहरू बसिरहेको छ र ल ल ल ए ओ यहाँबाट रहेछ त्यहाँबाट ओ होला हो यहीँबाट यहाँ बस्नु पार्कले यहीँबाट हो यहाँ राख्ने ल हिँड्दै जाने ल ल आइपुग्यो आया ल आऊ जर उसले आफै झर्छ के जोड्छ नि हो जर आफै झर नाटक गर्छु नि यस हेर्न कपाल हेर त कपाल मिलाउ त काटा लाउ न उता बाटो काटा त यही छ अर्को काटा गए यहाँ लगाउन हो यहाँ अब सामान बोकिहाल्नु ओके मम्मी पिकनिकमा टोइलेट छैन छ मलाई टोइलेट चाहियो ओके पिकनिक छ मलाई चिप्लिकी मन पर्छ ओके मम्मी यस ल हिँड्छ जा राति त होइन के अरे त्यही पनि ल हिँड यहाँबाट आइज आइज पुनः आदन दिदी हो नमस्ते को बाँकी दिदीलाई खोइ दिदीलाई हक गरेको के भयो मम्मीले करायो दिदीले आज बोक्न सक्दैन दिदीको ढाड दुख्यो बेबी ल ल जाउँ ल जाउँ नमस्ते हैन ठीक छ नमस्ते ठीक छ बाँकी मानिन ल यो भएछ के खोइ त अनि यिनीहरू कता गयो त रुथुहरू अब गाडीमा आउँदैछ त बिचरा गाडीमा आएको त आफै गाडीमा आएको त्यस्तै
दुईजना त हेलो गाइजहरू सरी गाइज वेलकम टु के अरे हेलो नमस्ते आमा मामा हिरो हिरोइन हिरोइनहरू भइरहेको रहेछ त अनि आमा हेर त्यहाँ उतातिर नबस्ने त्यहाँ खेल्ने ठाउँहरू छ नि टोलीहरू बसिरहेको रहेछ अघिबाटै हो कि टोलीहरू त्यहाँ बसेर अनि ध्यान नगरेको त्यहाँ जाने कहाँ घरि टोइलेट आउँछ त एकछिन त हो ऊ त्यो निलो छ नि दाइ खोकी लगाएर हेर न त्यही हो कि टोइलेट छ हिँड्न त जाम अनि आउँदैन रे उसहरू आउँदैछ गाडीमा ल ल ल दुईजना टोली रहेछ होइन त्यहाँ बस्ने त्यहाँ 3 जना मात्र रहेछ नि त है अनि बच्चाहरू फेरि हराउला नि उता खेल्छ नि त बच्चाहरू त खेल्ने यता खेल्ने चाहिँ यता हो पिङ खेल्छ नि उतिर ए कति हेर रहेछ गए पालो दिने किन पुग्छ त्यहाँ खेल्ने छ नि कति राम्रो हो त्यो नजिकतिर नबस्ने त्यतातिर जानु त यतातिर बस्ने यता त कमिला नि आहा के अदन रुक सामान लिएर के हुन्छ पकाऊ अहिले नुहाइदिएको थिएन कि अस्ति त्यो दबाई के अरे तेल लगाइदिएबाट गोरुले हान्ला बच्चालाई भाउजूले कति राम्रो पाइट रे होइन निकालेर लाउने हो भने पुगाल्नु आजको अर्गनाइजर हाम्रो मिस आरती सेन्पो तामाङ यस कोही त अब यो पिकनिक स्पटमा आएर काम गर्दैछ लगाउनु परेन म आइपुग्यो अदना हाई पुनु ओ माई गॉड वे जिम्नास्टिक हानेको तिमी ओ माई गॉड यो त है केही हुन्न छोड केही हुन्न छोडिदियो भरे मम्मीले सफा गर्छु केही हुन्न जम्प गरेन यहाँ ओ माई गॉड ल यसो कपाल अलिकति यस्तो गरिदिँदैछ म खेल्छ यहाँबाट भिडियो गर है तिमीले है आछ हेर त रेकर्ड भएछ कसरी बचाउँछ मम्मी जाम ल दिदी आउनुहोस् रे दिदी यता याङचेन हल्लाउने रे रिसायो ह्याप्पी न अब हाँसेको न चाहिँ ह्याप्पी भएको दिदी उनीहरू चौचो ल्याएर हेरौँ अनि त्यसपछि खोइ त्यो काँटा किटिक गर्नेवाला खोइ यस्तो छ
चाहिने सामानहरू ल्याउनु लिनु जानु। यो कस्तो टाइपको प्राउन हो यो त भन्ने मेरोमा भइसक्यो। भइरहन्छ क्या अनि यहाँ चाहिँ यो छ होइन हामीसँग उहाँ चाहिँ मेरो भाबी जानु हो गाइज। अनि उहाँले चाहिँ खाली पिर भनेको खानाकै मात्रै छ। अनि चाउचाउ ल्यायो कि ल्याएन खानाको पिर भएर होला बिचारा यता सुकेनास लाग्यो यो हाम्रो दारी नै हुन्। हजुर आउनुभएको छ, अब दुईजना हिँड्नुहोस्। अब के भन्नुहोस् होला, भ्लगमा 2 शब्द राख्नु होला। हामी चाहिँ अहिले पिकनिकमा के मिसिङ छ गाइज यहाँ हेर्नुहोस् है। यो 2 जना हुनुहुन्छ नि, यो 2 जना जस्तै उद्या नि 2 जना चलाउने मान्छेलाई दिस्केर तैँले अब के गर्ने होला। चलाउने मान्छेलाई दिस्केर तेरो अनुहार त मैले त मार्ने विचार छ हो क्या मेरो मलाई। बन्द कसरी गर्ने अहिले स्टार्ट नगर न। अगाडि गाइस पानी लिएर जाँदै हो। अब क्यामेराको एङ्गलहरू मिल्छ कि मिल्दैन थाहा छैन, हेरौँ है त गाइस। म यहाँ हिँड्दैछु, हिँडिरहेको छु होइन। ठ्याक्क लाज पनि लाग्यो होइन। भ्लग भन्ने कुरा जिन्दगीमा गरेको छैन, गाह्रो रहेछ भगवान्, गाह्रो रहेछ। उनीहरू चाहिँ हाम्रो गाइजहरू चाहिँ वहाँ पुगिसक्यो। म चाहिँ यहीँको यहीँ छु, पानी लिएर अगाडि अगाडि। यो छैन कि साथीभाइलाई कुरा नरहेछ, यस्तो सेल्फिस हुने रहेछ भगवान्, के हान्ने होला। खाने हो चिप्स। हामी 2 जना वेलकम गर्न बिर्सिसक्यो। सारा र ऋतु। ऋतु सारा कोले यु अर मी। म त होइन के अरे आफै होला नि। मैले कि चाहिँ मै होला नि है। ढिला भएको त नि अनि गाडीमा ऊ चाहिँ ए ढिला गर्ने मान्छे त यता पो रहेछ त अनि। अब छैन है। ल अब अलिकति साइड गरौँ यो अनि हाल्नु। लेट्स इट अब है मिक्स गरौँ न त त्यो चटपट। उस ल्याहा चाउचाउहरू ल्या ए सरी पानी पिरो भने डस्टबिन रे यस्तो यहाँ किरो हुन्छ खानु क्या। पहिला हात धोऊ न याङ्चेन, पहिला हात धोऊ छोरी। यस्तो दियो भने बच्चाले खाँदैन त के भन्नु खान्छ त्यो अहिले त काटिने र ओए अहिले त खाने होइन त्यो सँगै यत्रो खोली सँगै नदियो आरती। अहिले पछि प्लेटमा हालेर दिने हो। प्लेटमा प्लेटमा हालेर खाने हो। न त्यो खोज्दै अहिले त्यसको हात धोइदियो त पहिला लाग्यो यसले। पानी त्यो केमिकल हालेको हुन्छ। ल यो जुस चाहिँ खानेर नि खाने है। हस् ज्ञानी छ नि म फुकालाम न त ल। किन हो हान्दैन भनेको होइन तपाईँले, अहिले हान्छ सिधै। यता त अनि पहिला त्यो नखाऊ न छोरी, अहिले जुस खाना खाऊ, अहिले पछि खाना खाएर खाऊ। हाल्दै गर अब कता
गाईहरू त किन भित्र छिन्दियो त्यही यहाँ रहेछ नि चक्कु कैची दिदीसँग दिदीको काखमा बस्छ अलिकति पछाडि त्यस्तै ड्राई पिकनिक जस्तो केही हुन्न गाई भैँसी नै हुनुपर्छ माछा धर्नु नानी ल आइज आइज भनेको अदानमा तँलाई मलाई छुए विनर इज याङचेन थामा ताली बजा यता पो आयो त उता हाई मैले चाहिँ अहिले भाउजूको यो के क्यामेरालाई चाहिँ हाइज्याक हान्दिएको भाउजू टोइलेटमा गएको त चलाउनै आएन टोइलेटमा गएको चाहिँ अहिले हामी ताल हेर्दैछौँ मलाई आयो भने छक्क पर्छ यो भिडियो देख्दा एउटालाई चाहिँ आजको पिकनिकमा धेरै भएर हिँड्न गाह्रो भइरहेछ गाइज हेर्नुहोस् त मलाई तान्नुहोस् गाइज भनेन यता बिहाइन्ड द सिन हुँदैछ यो हटाउनु न एकछिन रोक्नु त जुम्बा क्लास जान्छ क्या को यो जान्न जुम्बा होइन घरमै जुम्बा गर्छ त एक्सर्साइज हेर्छ यसलाई तान्नु त सबै मिलेर आयो त तान्नु साह्रै तान्नु अघि गुनासो गरेको होइन तानेन भनेर ओइ गोकिस म त जान्छु अब ढिला अब स्लाइड खेल्नु जा म कति कहाँ छ कति खोइ यस्तो भनिदिनुहोस् न कति ढिलो गर्नुभएको सबैजनाले रिसाइदिनुहोस् त ए यु के बोलायो